फाइनल्ली प्राइस रिभिल गरियो। तपाईँहरूमध्ये कतिलाई चित्त बुझ्यो त प्राइस? मैले जम्मा 8 लाख अराउन्ड पर्छ भनेर भन्दा महँगो भयो भन्नेहरूलाई यसको प्राइसले मन मरेर गएको हुनसक्छ। प्रोजेक्ट जेरोको प्राइस 19.5 लाख पर्ने भनेको छ भने प्रोजेक्ट वानको 5 लाख। हामीले प्रोजेक्ट जेरोको पहिला नै कुरा गरिसकेका छौँ र यसको स्पेक्सहरूको बारेमा पनि, तर प्रोजेक्ट वानको स्पेक्सहरू भने बल्ल आज रिभिल गरिएको छ र यसलाई पनि बुकिङको लागि खुल्ला गरिएको छ। एक चार्जमा 110 किलोमिटरको रेन्ज, फुल चार्ज गर्नलाई 6 घन्टा र फास्ट चार्जले 1 घन्टा जति लाग्छ चार्ज गर्नको लागि, र यसको पिक पावर 19 हर्स पावर रहेको छ जुन प्रोजेक्ट जिरोभन्दा 3 टाइम्स कम हो। यसको वेट जम्मा 110 केजीको हुन्छ र यो चाहिँ इकोनोमिक रेन्जको बाइक हो र काठमाडौँको रोडको लागि भनेर अपराइट एर्गोनोमिक्स र प्लस सस्पेन्सन राखिएको छ। यसको टप स्पिड 110 किलोमिटर पर आवर हुनेछ र ग्राउन्ड क्लियरेन्स 27 सेन्टिमिटरको छ। मेरै हिजोको भिडियोमा पनि प्रायःको गुनासो भनेकै महँगो छ भन्ने थियो र मैले पनि 8 लाखसम्म पर्छ कि भन्ने आश गरेको थिएँ, तर प्रोब्याब्ली धेरै कार्बन फाइबर, पावर, ब्याट्री र पर्फर्मेन्सले गर्दा यति महँगो परेको हुनसक्छ। तपाईँहरूमध्ये कतिले यसलाई किन्ने अथवा भनौँ प्री अर्डर गर्ने प्लान बनाउनु भयो त? प्री अर्डर गरेको 4 महिनामा मोटर बाइक उपलब्ध हुन्छ भनेर यात्री टिमले भनेको छ। पिजेरो मोडल फ्ल्यागसिप मोडल हो र यात्री टिमको अनुसार यो नेपालमा केसम्म गर्न सकिन्छ भनेर प्रिमियम मोडल निकालेको हो अरे। सो कोही साथीहरू प्राइस देखेर निराश हुनुहुन्छ भने टेन्सन नलिनुहोस्, यात्री टिमले अरू भेरिएन्टहरू पनि निकाल्न सक्छ योभन्दा कम रेन्जको र पावरको, जस्तै P1। P1 पनि अरू इलेक्ट्रिक बाइकभन्दा त ठिकै हो स्पेक्स अनुसार, त्यो पनि किन्न सकिन्छ। कतिले भने नानीदेखि लागेको पनि छोडेका छैनन्, सबै पार्ट्सहरू बाहिरबाट मगाएको हो कि नेपालमा बनाएको हो र भनेर खिल्ली उडाउने मान्छेहरू पनि छन्। त्यसो भए त घरमा पकाएको खानामा पनि चामल, बेसार, नुन, मसला सब बाहिरबाट ल्याएको हुन्छ, त्यसलाई चाहिँ घरमा बनेको नभनी बाहिरबाट बनेको भन्ने? त्यसमा स्वाद घरको हुन्छ, तरिका घरको हुन्छ, बनाउने शैली घरको हुन्छ, मेहनत घरको हुन्छ। सक्नुहुन्छ भने अरू अरू पार्ट्सहरू बनाएर यात्री टिमलाई सपोर्ट गर्नुहोस्, तपाईँलाई नि नयाँ बिजनेस सुरु गर्न सहयोग मिल्छ। पाङ्रा बनाउनुहोस्, ब्याट्री बनाउनुहोस्, नयाँ स्टार्टअप हुन्छ। नयाँ पुस्तामा नेपालमा के गर्न सकिन्छ भन्ने आत्मविश्वास पैदा गरेको छ यात्रीले। सो सक्नुहुन्छ भने त्यसलाई सपोर्ट गर्नुहोस्। यात्री सफल भए विदेशका ठुला ठुला कम्पनीमा काम गरिरहेका नेपाली युवाहरूलाई पनि नेपाल फर्किने प्रेरणा मिल्छ। तर यसको सफलतामा सरकारको नीतिले पनि महत्त्वपूर्ण अर्थ राख्छ। यसका लागि स्वदेशमै उत्पादन हुने विद्युतीय सवारीलाई अनुदान दिने, कर छुट दिने र बाइक किन्दा आर्थिक सहयोग दिने खालको कामहरू गर्न सकिन्छ, जसरी अरू देशमा पनि गरिएको छ। ठुलो मात्रामा बाइक बिक्री गर्न सकेको खण्डमा पेट्रोलबाट चल्ने मोटरसाइकलसँग समेत तुलना गर्ने र कम्पिटिसन गर्न सक्ने अवस्थामा पुग्न सक्छ यात्री। अहिले सुरुवाती समयमा प्राइस महँगो होला, जुन स्वाभाविक कुरा हो, तर क्वालिटी मेन्टेन गरेर पछि मास प्रोडक्सन गर्न सकेमा प्राइस घट्न पनि सक्छ। यसको प्रोडक्सनको लागि चितवनमा फ्याक्ट्री पनि खोलिएको छ र 1 वर्षभित्र 4,000 बाइक उत्पादन गर्ने उनीहरूको लक्ष्य पनि छ। हेरौँ पुरा हुन्छ या हुँदैन। आजलाई भिडियो यति। तपाईँहरूलाई के लाग्छ यात्री बाइकको भविष्यको बारेमा? यो सक्सेसफुल हुन्छ या हुँदैन? आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। र यस्तै कन्टेन्ट भविष्यमा हेर्न चाहनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब द च्यानल। थ्याङ्क यू।